यहाँ वेदान्त विचारको क्रममा दुईटा प्रसङ्गहरू उठे। एउटा चाहिँ नेति नेति भन्ने वाक्यको विचार गर्ने, अर्थ विचार गर्ने, जसले शरीर आत्मा होइन, मन होइन, बुद्धि होइन, अहङ्कार होइन, यो होइन ऊ होइन भनेर टिप्दै फ्याँक्दै, जसरी बिस्कुन सुकाएको ठाउँमा कसिङ्गर भुसहरू छ भने फ्याँक्ने, ढुङ्गाको टुक्रा भुस जो मलाई चाहिएको होइन, मलाई चाहिएको चावल वा मलाई चाहिएको धान त्यति नै लिनका लागि त्यसका माने अनपेक्षित पदार्थहरूलाई हटाउने। यहाँ हामीले खोजी गर्नु छ आत्माको। बीचमा आइपुगेका छन् शरीर, मन, बुद्धि, अहङ्कार, यिनीहरूलाई टिप्दै फ्याँक्दै गर्ने। यसलाई भन्छन् नेति नेति, यो होइन यो होइन यो होइन यो होइन भन्दै फ्याँक्दै गर्ने। यो एउटा तरिका, तरकिब भन्छन्, एउटा तरिका। एउटा तरिका चाहिँ चाहिएको वस्तुलाई च्याप्प समाउनी बस्ने, अरू जेसुकै होस्। यी दुईटा तरिकाहरूमध्ये अब प्रश्न के आयो? अस्तिको श्लोकमा दुईटै कुराको स्वीकार गरियो। निषिद्ध्य निखिलोपाधिन नेति नेतीति वाक्यत। हजुरहरूलाई आउँछ होला नि श्लोक। निषिद्ध्य निखिलोपाधिन नेति नेतीति वाक्यतः विद्यात् ऐक्यम महावाक्येर जीवात्म परमात्मनोः। यहाँ दुईटा कुरा, एउटा नेति नेति वाक्यद्वारा अतन्निरसन भन्छन्, तद्भिन्न वस्तुहरूको निरसन गर्ने। तत् भिन्न भन्नाले चाहिएको वस्तु, आत्मतत्व बाहेकका अरू वस्तुहरूलाई निरसन गर्ने भन्नाले हटाउने, पन्छाउने। यो होइन, न इति न इति न इति, यो होइन यो होइन भन्दै हटाउने एउटा तरिका। अर्को तरिका चाहिँ आत्मतत्वलाई च्याप्प लिने र अनि जीवात्मा र परमात्माको एकता बुझ्ने बस्ने, थपक्क। वेदका मन्त्रहरू दुवै थरी पाइए। अर्थात् आदेशो नेति नेतीति इत्यादि वेदका मन्त्रहरूले यो नेति नेति पनि भन्यो। अर्कोतिर चाहिँ तत्त्वमसि अहम ब्रह्मास्मि स्वयं आत्मा ब्रह्म प्रज्ञानम ब्रह्म इत्यादि मन्त्रहरूले चाहिँ आत्मा र परमात्माको एकताको सम्बन्धमा पनि कुरा गरे। अब यसपछि जिज्ञासा त गर्ने होस्। हुन त श्रुतिप्रति हामी धेरै विश्वास गर्छौँ। वेदले भनेको भनेपछि हामीलाई बढी विश्वास लाग्छ। आरोप पनि छ, तिमीहरू त वेदले जे भन्यो त्यही मान्छौ, लकिरका फकिर भन्छन् कतिपय। हामी वेदको प्रामाण्यलाई स्वीकार गर्दछौँ, त्यस कारणले हामीले नजानेर भए पनि गलत बाटो हिँड्दैनौँ। किनभने हाम्रो अगाडि वेद माता हुनुहुन्छ, श्रुति माता। श्रुति माता आमाको काखमा बसेपछि डरै लाग्दैन। भिरबाट लडिएला कि आगोले पोल्ला कि आमाको काखमा बसिएको छ त जसरी पनि बचाउनुहुन्छ। श्रुति माताको आज्ञा पालन गरेका छौँ भनेपछि श्रुति माताले जे बताउनु भयो पक्कै पनि गलत बताउनुहुन्न। त्यस कारणले जे भन्नुभयो जेसुकै आरोप लगाऊ, लकिरका फकिर भन, जेसुकै गर, तर हामी श्रुति माताको वचनलाई स्वीकार गर्दछौँ। दुईटै श्रुति माताका वचनहरू छन्। तर पनि हामी चाहिँ तर्कलाई, युक्तिलाई महत्त्व दिन्छौँ। श्रुतिले बताएका कुरा मान्छौँ, तर त्यसलाई युक्तिद्वारा, न्यायद्वारा, न्याय दर्शन छ, युक्तिद्वारा त्यसलाई खार्ने काम गर्छौँ हामी। आँखा चिम्लेर मैले भनेपछि भने हट भनेर भन्न मिल्दैन। श्रुति माताको वचनको आधारमा तिमी तर्क प्रयोग गर भन्ने भनाइ छ। स्वानुभूत्यनुसारेण तर्क्यतां मा कुतर्क्यताम्। तर्क गर्ने क्रममा कुतर्कको चाहिँ निषेध छ, तर आफ्नो अनुभवलाई अगाडि सारेर युक्तिद्वारा श्रुति वचनहरूको प्रामाण्यलाई मनन गर्ने हो। त्यसलाई त श्रवण मात्रैले पुग्दैन भने के त, मनन र निधिध्यासन पनि चाहिन्छ भनेको त्यही त हो नि। नत्र त श्रवण भएपछि श्रुतिले जे भन्यो फ्याट त्यही मान भनेर भन्नु पर्थ्यो, त्यसो भन्दैन। श्रुति वचनलाई तिमीले युक्तिद्वारा र अनुभूतिद्वारा खारेर स्वीकार गर। युक्ति भनेको तर्क, यसो भए यसो किन भएन भनेर युक्तिद्वारा विचार गर्न। अनुभूति भनेको मेरो आफ्नै अनुभवको आधार। मलाई हामीले जति कुरा गऱ्यौँ नि, गर्ने बेलामा कतिपय कुराहरू अलिकति परोक्ष बताए जस्ता पनि लाग्छन्, अलि घुमाउरो तरिकाले अरू कसैले सिकाए जस्ता मात्रै लाग्छन्, तर अन्तिममा निष्कर्ष निकाल्ने बेलामा चाहिँ आफ्नो अनुभवलाई अगाडि सार्ने हो। श्रुतिले बतायो आत्मा असङ्ग छ, नित्य छ, व्यापक छ। श्रुतिले भन्यो भन्दैमा हामी कहाँ मान्छौँ र? नित्य कसरी छ? श्रुतिले त भन्यो त्यो, तर त्यो कसरी होला?
अब युक्ति आयो। युक्तिले के भन्यो? बाल्यावस्था छ, वृद्धावस्था र युवावस्था छैन, तर म छु। युवावस्थामा बाल्यावस्था छैन, वृद्धावस्था छैन, युवावस्था छ, तर म छु। वृद्धावस्थामा बाल्यावस्था छैन, युवावस्था छैन, वृद्धावस्था छ, तर म छु। भनेपछि त्यो पनि हुँदा त्यो हुँदा पनि हुने, यो हुँदा पनि हुने, ऊ हुँदा पनि हुने के? नित्य। त्यो हुँदा त्यो नहुने, त्यो नहुँदा त्यो नहुने, यो के हो? अनित्य। भनेपछि हाम्रा अवस्था अनित्य, आत्मा नित्य। जाग्रत अवस्थामा म छु, स्वप्न र सुषुप्ति छैनन्। स्वप्नमा म छु, जाग्रत र सुषुप्ति छैनन्। सुषुप्तिमा पनि म छु, तर जाग्रत र स्वप्न छैनन्। भनेपछि अवस्था के रहेछन्? आउने जाने रहेछन्, तर म चाहिँ नित्य रहेछु। अब यो कुरा के भयो? युक्ति भयो। त्यो युक्तिको साथमा अनुभूति पनि छ। हामी सुखको खोजीका लागि कुदिराखेका छौँ, तर सुख वस्तुबाट प्राप्त हुन्छ कि भनेर हामी कुद्छौँ। तर वस्तुबाट सुख प्राप्त हुने हो भने वस्तुको मात्रा बढ्दै जाँदा सुखको मात्रा बढ्नुपर्ने। वस्तुको मात्रा बढे पनि सुखको मात्रा त बढ्दैन। भनेपछि वस्तुमा सुख टिकेको होइन रहेछ कि क्या हो? यो युक्ति हो। शास्त्रले बतायो तिमी आनन्द स्वरूप हौ। आनन्दको खोजी बाहिर गरेर हुँदैन, आफैतिर गएर खोज। शास्त्रले बतायो। जतिसुकै शास्त्रले बताए पनि आफूले अनुभव गर्दा यदि अनुभव नगर्ने हो भने त्यो विश्वास हुँदैन। शास्त्रमा लामा लामा ठुला ठुला निबन्धहरू बनाएर निम गुलियो हुन्छ भनेर व्याख्या गरे पनि, चाख्ने बेला निम तितो हुन्छ, आँप तितो हुन्छ भनेर व्याख्या गरे पनि चाख्दा चाहिँ आँप गुलियो हुन्छ। भनेपछि त्यो आफ्नो अनुभूतिले परिपक्व बनाउने हो। त्यसैले हामी श्रुतिको आधारमा कुरा गरे पनि अनुभूतिमा पनि खार्छौँ। हरेक कुराहरू अनुभूतिमै खारेर बल्ल टिक्ने हो। कहिले कहिले भन्दाखेरि नित्य निरन्तर एउटै कुरा दोहोऱ्याएर भनिरहेका जस्तो लाग्छ। कतिपय कुराहरू सुरुमा हात समाउने बेलामा श्रुतिको आधारमा समाउने हो, तर गले नहीं उतार्ता भन्छ नि, गलाबाट उतार्ने बेला हिन्दीमा भन्ने चलन, यो चित्त बुझेन भन्नु पर्यो भने गले नहीं उतार्ता। चित्त बुझ्नका लागि, छ्याङ्ग छर्लङ्ग हुनका लागि चाहिँ आफ्नो अनुभूति पनि अगाडि सार्नु पर्यो। त्यसका लागि चाहिँ बिचमा तर्क चाहियो। त्यसकारण श्रवण मात्रैले पुगेन, मनन पनि चाहियो। मननपछि निधिध्यासन चाहियो। भनेको तीनटा कुरालाई आत्मा बारे श्रोतव्यः मन्तव्यः श्रोतव्यः मन्तव्यो निधिध्यासितव्यः, यी तीनटै कुरालाई आत्मा बारे द्रष्टव्यः श्रोतव्यः मन्तव्यो निधिध्यासितव्यः आत्मदर्शनम उद्दिश्य श्रवण मनन निधिध्यासनादि साधनानि विधीयन्ते। आत्मदर्शनका निमित्त श्रवण मनन निधिध्यासन तीनटै चाहिन्छ। भनेपछि हामी श्रुतिसँगै युक्ति र अनुभूतिलाई पनि अगाडि ल्याउँछौँ। अब श्रुतिले त बतायो नेति नेति पनि, श्रुतिले त बतायो अहम ब्रह्मास्मि पनि। यी दुईटा मध्ये अब हामी नेति नेतिको पछि किन लाग्ने? अहम ब्रह्मास्मि भए पुग्छ होइन र भन्ने कुरा। आत्मस्वरूप ज्ञाने अतन्निरसनाभावे का क्षति। आत्माको स्वरूपलाई बुझ्ने, तर अतत भनेको आत्मतत्व बाहेक अरू पदार्थ टिप्दै फ्याँक्दै गर्नुपर्ने, तत् निरसन भनेको हटाउने काम। अतत निरसन भनेको तत् भिन्नलाई हटाउने। हामीले त्यो बिस्कुन हेर्ने अथवा त्यो चामलको दानाभित्र परेको मोती दानालाई खोजी गर्ने तरिकाको बारेमा कुरा गरेका छ नि। एकपटक चाहिँ माने मोती बाहेकका चिजलाई हटाउँदै हटाउँदै यो होइन यो होइन यो होइन भन्दै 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 हटाएपछि मोती खोज्न सजिलो हुन्छ। मोती नै देखियो भने त टिप्दा भइगयो, तर मोती एकैचोटि नदेखिँदा ती अरू वस्तुहरूलाई हटाउनुपर्छ। अरू वस्तुलाई हटाउनु भनेकै नेति नेति हो। अनि मोती टिप्नु भने जस्तो चाहिँ महावाक्यको विचार हो, अहम ब्रह्मास्मि। अब यी दुईटा कुराहरूमा हामी नेति नेतिको पछि किन लाग्ने? अतन्निरसन नगर्दा के फरक पर्छ भन्दा श्रुति माताको यो भनाइलाई युक्तिद्वारा के बताइयो भने, यदि अतन्निरसन गरिएन भने अर्थात् आत्मभिन्न पदार्थलाई पन्छाउने काम, हटाउने काम, यो होइन भनेर निराकरण गर्ने, निरसन गर्ने काम गरिएन भने आत्मतत्व साक्षात्कार हुन सक्दैन। हाम्रो मेडिकल साइन्समा औषधि गर्ने तरिका दुई थरी हुन्छ।
एउटा चाहिँ शरीरको एनर्जी इम्युनिटी पावर बढाइदिने, एउटा चाहिँ शरीरका रोगाणुहरूलाई मारिदिने। प्राय एन्टिबायोटिकहरूले रोगाणुलाई मारिदिने काम पनि गर्दछ, यद्यपि त्यसको असर शरीरका जीवाणुहरूलाई पनि असर गर्दछ भन्ने कुरा छुट्टै पाटो हो। तर हाम्रो बेसार, हलेदो, तुलसी, निम जस्ता चिजहरूले एन्टिबायोटिकको काम गर्छन् भनेको के हो त भन्दाखेरि विपरीत विरोधी शरीरको स्वास्थ्यसँग विरोधी तत्त्वहरूलाई परास्त गरिदिन्छन्। त्यो के हो त भन्दा अतन्निरसन, तद्भिन्नलाई हटाइदिने। अब त्यसपछि वस्तुलाई ग्रहण गर्ने भनेको चाहिँ फेरि तत्को जागरण पनि हो, दुइटै आवश्यक छ। यदि अतन्निरसन अर्थात् तद्भिन्नको निराकरण गरिएन भने शरीर मन बुद्धि अहङ्कार, पृथ्वी जल तेज वायु आकाश अनि यी इन्द्रियहरू अनि चाहिँ अनात्म पदार्थहरू जति पनि हामीले तत्त्व गणनाका क्रममा कुरा गरिरहेका छौँ, यिनीहरूलाई एक एक गरेर नेति नेति भन्दै पन्छाउनु छ। यदि नेति नेति भनेर पन्छाएर यिनीहरूको अतन्निरसनको प्रक्रिया अवलम्बन गरिएन भने आत्मदर्शन सम्भव छैन भन्ने कुरा श्रुतिको आधारमा यहाँ बताउन खोजिएको छ। यही कुरा यो श्लोकमा अब आउँदैछ। आत्मस्वरूप ज्ञाने अतन्निरसनाभावे का क्षति इति आशंक्य अतन्निरसनाभावे आत्मा ज्ञातुमेव अशक्यः। यथा जसरी, अब दृष्टान्त पनि दिइहालौँ अनि श्लोक पढौँला। जसरी अयं सर्पः इति आरोपितस्य सर्पस्य अपाकरणाभावे रज्जुज्ञानं नोत्पद्यते। घटना घटेको छ हाम्रो कि आत्म पदार्थ चाहिँ ढाकिनु र अनात्म पदार्थको प्रकाश माने अनात्म पदार्थ झल्किनु, देखा पर्नु। घटना यही हो। यो घटनासँग मिल्दोजुल्दो त्यही डोरी सर्पको कुरा आउने भएको हुनाले वेदान्तमा प्राय त्यही डोरी सर्पको कुरा आउँछ। फेरि आज पनि आयो। अधिकरण अथवा अधिष्ठान भनेको के हो? डोरी हो। अब त यी शब्दको अर्थ कण्ठ छ। त्यहाँ अध्यस्त हुने भनेको के हो त भन्दा सर्प देखिनु हो। नभएको वस्तु देखिनु, भएको वस्तु नदेखिनु, दुईटा कुरा समस्या परिरहेका छन्। अब यहाँ अतत निरसन भनेको के हो त भन्दा तद्भिन्नलाई हटाउने, अर्थात् यो सर्प होइन भन्ने पहिला बुझ्ने, अनि त्यसपछि डोरी हो रहेछ भन्ने जान्ने। यदि सर्प होइन भनेर सर्पको अपाकरण गरिएन भने, अर्थात् अतत निरसन गरिएन भने अधिष्ठानको साक्षात्कार पनि हुँदैन। अधिष्ठान अध्यस्त वस्तुले छोपेर राखेको छ। अधिष्ठान अध्यस्त वस्तुले छोपेर राखेको छ। वेद मन्त्र पढ्नुहुन्छ, हिरण्मयेन पात्रेण सत्यस्यापि हितं मुखम। के थियो रे पुरा मन्त्र? हिरण्मयेन पात्रेण सत्यस्यापि हितं मुखं तत्त्वं पूषन्न पापिनो सत्यधर्माय दृष्टये। तत्त्वं पूषण अपावृणु। हे पूषा भगवान, तत्व भनेको त्यो आवरणलाई अपावृणु, हटाइदिनुहोस्। सत्य धर्माय दृष्टये, त्यो सत्य परब्रह्म तत्त्वलाई साक्षात्कार गर्नका लागि। हिरण्मयेन, देख्दाखेरि सुनौलो जस्तो लाग्ने चमकदार पात्रले, ढक्कनले, आवरणले सत्यको मुखलाई ढाकिदिएको छ। सत्यलाई असत्यले ढाकेको छ, वेद मन्त्र भन्छ। अब यहाँनिर सत्य भनेको के? आत्मा। असत्य सुनौला, देख्दाखेरि यही हो कि क्या हो भनेर च्याप्प समाउन मन लाग्ने चाहिँ शरीर आदि छन्। छोड्नै मिल्दैन यो त, ओहो भन्छ। यी शरीर आदि चाहिँ के का सन्तान हुन् त भन्दा अविद्याका सन्तान हुन्। अविद्या जनित शरीर आदि जो आवरण छ अथवा ढक्कन छ अथवा उपाधि छ, त्यो दृश्य छ अनि विनाशी पनि छ। क्षरम भनेको विनाशी। कसरी भन्दा बुदबुदवत, पानीको थोपा जस्तै त्यसले ढाकेको छ। यसलाई नहटाइकन त्यहाँभित्रको शुद्ध ब्रह्म तत्त्व, निर्मल ब्रह्म तत्त्व प्रकाशित हुँदैन। अब यो श्लोक पढ्ने बेला भयो, वाचन गरौँ। आविद्यकं शरीरादि दृश्यं बुद्बुदवत् क्षरम्
एतद्विलक्षणं विन्द्यात् एतद् विलक्षणं विन्द्यात् अहं ब्रह्मेति निर्मलम्। अहं ब्रह्मेति निर्मलम्। आविद्यिकं शरीरादि दृश्यम बुद्बुदवत् क्षरम। आविद्यिकम भनेको अविद्याबाट पैदा भएका शरीर आदि पदार्थहरू दृश्य छन्। बुद्बुदवत् भनेको पानीको थोपा, बुद्बुद भनेको पानीको थोपा, बुद्बुदवत् भनेको पानीको थोपा जस्तै क्षरम भनेको विनाशी पनि छन्, पानीको थोपा जस्तै विनाशी पनि छन्। एतद् विलक्षणम भनेको यसभन्दा बिल्कुल भिन्न। अहम ब्रह्म इति निर्मलम ब्रह्म विद्यात्, अहम ब्रह्म यो अनुभव गर्नु। आविद्यिकम भनेको अविद्याबाट पैदा भएको, आविद्यिकम भनेको अविद्याबाट पैदा भएको, अविद्या सम्बन्धीलाई आविद्यिक भन्छ ठक प्रत्यय गरेर। अविद्याबाट पैदा भएकोलाई आविद्यिक। दर्शनको दार्शनिक भने जस्तै, वचनको वाचनिक, शरीरको शारीरिक, इक प्रत्यय पछाडि अविद्याबाट पैदा भएकोलाई आविद्यिक। शरीर आदि, आदि पदले चाहिँ के बताउँछ? मन, बुद्धि, अहंकार, इन्द्रियहरू। दृश्यम भनेको दृश्य पदार्थ हुन्। दृश्य भनेको जहिले पनि जड हुन्छ, देखिनेवाला पदार्थ हुन्। शरीर आदि, शरीर, मन, बुद्धि, अहंकार, इन्द्रिय आदि। बुद्बुदवत् भनेको पानीको थोपा जस्तै। क्षरम भनेको विनाशी छ। बुद्बुद पानीको फोका, थोपा होइन फोका। पानीको जहाँ झरनाहरू परिरहेको हुन्छ त्यहाँ बुक्लुक बुक्लुक सानो सानो थोपाहरू, के अरे पोकाहरू, सानो डल्लो एकछिन फुटफुट हिँडिरहेको हुन्छ, तर उतिखेरै समाप्त हुन्छ। त्यसै गरी यो पनि क्षरम भनेको विनाशी छ। दृश्यम बुद्बुदवत् क्षरम। एतद् विलक्षणम, यो भन्दा विलक्षण। अहम ब्रह्म इति, अहम ब्रह्म भन्ने यस प्रकार निर्मलम आत्मानं विन्द्यात्, आफ्नो निर्मल स्वरूपलाई बुझोस्। अब यसलाई वाचन गरौँ। आविद्यिकं शरीरादि आविद्यिकं शरीरादि दृश्यं बुद्बुदवत् क्षरम्। एतद् विलक्षणं विन्द्यात् अहं ब्रह्मेति निर्मलम्। आविद्यिकं शरीरादि दृश्यं बुद्बुदवत् क्षरम्। एतद् विलक्षणं विन्द्यात् अहं ब्रह्मेति निर्मलम्। अब आविद्यिकम भनेको अविद्याबाट जन्मिएका देहेन्द्रिय आदि सम्पूर्ण दृश्य प्रपञ्चहरू दृश्यत्वात्, दृश्य भएकै कारणले पनि यिनीहरू चाहिँ अनित्य छन्। यत् यत् दृश्यम तत्तत् अनित्यम भनेर भनिदिँदा हुन्छ। द्रष्टा छुट्टै कुरा हो, दृश्य जति छन् सब अनित्य हुन्। किन अनित्य हुन्? घटपट आदि पनि दृश्य हुन्, अनित्य छन्। मन, बुद्धि, अहंकार पनि दृश्य हुन्, अनित्य छन्। यिनीहरू जड हुन्, त्यसकारणले अनित्य छन्। शरीरादि आविद्यिकम शरीरादि दृश्यम दृश्यत्वात् क्षरम वर्तते। अविद्याबाट पैदा भएका शरीरादिहरू दृश्य भएको हुनाले नै अथवा अनात्म भएको हुनाले नै अनित्य पनि छन्। यहाँसम्म भयो। एतत् विलक्षणम, यसको विलक्षण भन्नाले विपरीत, बिल्कुल भिन्न स्वभावको। जस्तै सच्चित आनन्द आत्माको स्वरूप भयो, त्यसको विपरीत चाहिँ असत जड दुःख रूप के अरे जड पदार्थहरूको लक्षण भयो। जसरी यताबाट उता गन्दा विपरीत भयो भने उताबाट यता हेर्दा पनि विपरीत हुने स्थिति आउँछ। अनात्म पदार्थको लक्षण जे बताइयो त्यो चाहिँ आत्म पदार्थको कुरा गर्दाखेरि त्यो चाहिँ विपरीत हुन्छ, उल्टो हुन्छ।
एतद् विलक्षणम विन्द्यात्, विलक्षणम भनेको बिल्कुल उल्टो, विन्द्यात् भनेको जान्नु, के अहम ब्रह्मेति, अहम ब्रह्म यस प्रकारको अनुभव बिल्कुल विपरीत भनेर बुझ्नु। अहम ब्रह्मेति निर्मलम। आविद्यिकम, फेरि एकपटक उच्चारण गरौँ अनि अगाडि बढाउँला। आविद्यिकम शरीरादि ने दृश्यं बुद्बुदवत् क्षरम् एतद् विलक्षणं विन्द्यात् अहं ब्रह्मेति निर्मलम्। अब विलक्षण भनेको भिन्न स्वभावको भन्ने कुरा बुझ्न पर्यो। उता आविद्यिक हो भने यो ज्ञान रूप छ, उता दृश्य हो भने यो द्रष्टा हो, उता अनित्य हो भने सांसारिक पदार्थहरू अनित्य हुन् भने यो नित्य भयो, उता चाहिँ उपाधि हुन् भने यो निरुपाधिक छ, उता चाहिँ के अरे समल मलिन छ भने यो निर्मल छ आत्मा। यस प्रकार आत्मा चाहिँ देह इन्द्रिय आदिमा रहेका स्वभावभन्दा बिल्कुल भिन्न, विलक्षण, भिन्न स्वभावको छ। सच्चित आनन्दात्मकम ब्रह्मैव अहम अस्मि इति विन्द्यात्, म त्यो सच्चित आनन्द स्वरूप ब्रह्म म हुँ भनेर यस प्रकार बुझ्नु। अब यसपछि हामी अर्को श्लोकमा जान्छौँ। अब महावाक्य हामीले जो अहम ब्रह्मास्मि इत्यादि महावाक्यहरू सुनेका हुन्छौँ। महावाक्य सुनिसकेपछि जीवात्मा र परमात्माको एकताको अनुभव गर्ने एउटा प्रक्रिया सुरु हुन्छ। जीवात्मा र परमात्माको एकताको अनुभव गर्ने प्रक्रिया चाहिँ, विचार गर्ने प्रक्रिया, एकपटक श्रुतिको कुरा गर्छौँ, अर्कोपटक युक्तिको कुरा गर्दछौँ। अब युक्तिद्वारा विचार गर्ने, पहिला श्रुतिद्वारा त हामीले सुन्यौँ नै, श्रुतिद्वारा सुनेका कुराहरूलाई हामी युक्तिद्वारा विचार गर्दछौँ। जुन युक्तिद्वारा विचार गर्नुपर्ने हो त्यो कुरा अब यो श्लोकमा आयो। देहान्यत्वात् न मे, यो मे हो है, अलि अक्षर फरक पर्यो। देहान्यत्वान्न मे जन्म, न मे, न मे, देहान्यत्वान्न मे, ठिक छ है। देहान्यत्वान्न मे जन्म जरा कार्श्यलयादयः शब्दादि विषयैः संगो निरिन्द्रियतया न च देहान्यत्वान्न मे जन्म। यो अनुष्टुप छन्दमा चाहिँ हरेक पाउमा 8-8 अक्षर हुन्छन्। बीचमा काटिएका अक्षरलाई हामी छुट्टै गन्दैनौँ। देहान्यत्वान्न मे जन्म 8वटा श्लोक भयो नि, अक्षर भयो नि। अब पछिल्लोमा पनि त्यस्तै हुन्छ। देहान्यत्वान्न मे जन्म जरा कार्श्यलयादयः शब्दादि विषयैः संगो निरिन्द्रियतया न च। उच्चारणमा याद गर्नुभयो कि गर्नु भएन? हुन त नि रि इन्द्रि यी तिनटै ह्रस्व छन्, तर हामीले रिलाई दीर्घ उच्चारण गरिदियौँ किनभने पछाडिको अक्षर चाहिँ संयुक्त अक्षर छ। पछाडिको संयुक्त अक्षर भयो भने अगाडिको गुरु दीर्घ उच्चारण गर्ने, नत्र ह्रस्व, ह्रस्वलाई ह्रस्व, दीर्घलाई दीर्घ। शब्दादि विषयैः संगो निरिन्द्रियतया न च। अब अनुभव गर्ने तरिका हो, अरू बाहिर कसैलाई सोध्ने भन्दै हिँड्ने पनि होइन। आफूले एक्लै आँखा चिम्लेर अथवा टोलाएर विचार गर्ने चिज। देहान्यत्वात्
न मे जन्म जरा कार्ष्य लयादय। अब जरा जन्म र जरा चाहिँ जन्म चाहिँ अनि जरा भनेको वृद्धावस्था, जन्म भनेको जन्मिने कुरा, जरा वृद्धावस्था, कार्ष्य भनेको कृशता, कृश भनेको दुब्लाउनु दुब्लोपन, लय भनेको समाप्त हुनेपन मर्नु, जन्मिनु, बुढो हुनु, दुब्लाउनु र मर्नु। यहाँ त 6वटा विकारका ठाउँमा कतिवटा विकार भए? यहाँ 4वटा विकार भए। ल ठिकै छ, 4वटा विकार भए पनि मानौ। शरीरमा रहने 6वटा विकारलाई हामीले 4वटामा गण्यौँ। 6वटा विकार के हजुरहरूले पढिसक्नु भयो होइन? अस्ति, जायते, वर्धते, विपरिणमते, अपक्षीयते, विनश्यतीति षट् विकारवत् एतत् स्थूल शरीरम्। अस्ति, जायते, वर्धते, विपरिणमते, अपक्षीयते, विनश्यतीति षट् विकारवत् एतत् स्थूल शरीरम्। 6वटा विकारहरूको स्थूल शरीर यहाँ हामीले 4वटामा गण्यौँ, केही फरक पर्दैन। तर यी सबै केमा रहन्छन् त? शरीरमा रहन्छन्। म शरीर हुँ? होइन। म शरीर होइन भने देहान्यत्वात्, देहभन्दा अन्य भएको हुनाले, देहान्यत्वात्, देहभन्दा भिन्न भएको हुनाले, देह भन्नाले के? शरीर। शरीर कति थरी? हुन त 3 थरी, तर हामीले अनुभव गर्ने, फ्याट थाहा पाउने अहिले तत्काल 2 थरी। के? स्थूल शरीर र सूक्ष्म शरीर। स्थूल शरीरमा रहने 6वटा विकार त अघि भनिहाल्यौँ। सूक्ष्म शरीरमा पनि केही विकारहरू छन्। सूक्ष्म शरीरका विकारहरू के भए त भन्दाखेरि सुखी दुखी हुनु, भोकाउनु, प्यास लाग्नु, अनि चिन्ता चासो हुनु इत्यादि विकारहरू चाहिँ सूक्ष्म शरीरका विकार पनि भए। स्थूलस्य सम्भव जरा मरणानि धर्माः, हामीले विवेक चूडामणिमा पढि पनि सकेका छौँ। स्थौल्यादयो बहुविधा शिशुताद्यवस्थाः। देहस्य, हाम्रो स्थूल शरीरका, सम्भव जरा मरणानि भनेको चाहिँ उत्पत्ति हुनु, बुढो हुनु, मर्नु इत्यादि धर्महरू छन्। स्थूलस्य सम्भव जरा मरणानि धर्मा स्थौल्यादयो बहुविधा, मोटो हुनु, दुब्लाउनु इत्यादि, शिशुताद्यवस्था, बच्चा हुनु, बुढो हुनु इत्यादि अवस्थाहरू पनि त्यही स्थूल शरीरमा नै हुन्छन्। अनि वर्णाश्रमादि नियमा बहुधा यमः स्युः। वर्ण धर्म, आश्रम धर्म, यम नियम यी सबै स्थूल शरीरका। पूजा बमान बहुमान मुखा विशेषा, कहिले पूजा गर्ने, माला लगाउने, मञ्चमा राख्ने, कहिले तल गल्लीमा भौतारिँदै हिँड्नुपर्ने, यी सब कुराहरू स्थूल शरीरमा हुन्छ। कसैले अपमान गर्छ, छुरी चलाउँछ, अनि हतगडी लगाउँछ, जेलमा लगेर हाल्छ, कहिले माला लगाएर जय जय गर्छ, सब स्थूल शरीरको देखिन्छ नि। अचेल ठुलो नेता हुनका लागि धेरै वर्ष जेल बसेकै छैनस् त के ठुलो नेता भन्छन् कतिले। कतिले म जेलमा बसिया छु, म पो ठुलो नेता। जेलमा बस्नु पनि शरीरको, किन अनि त्यसपछि नेता ओहो भनेर पछि लाग्ने र माला लगाएर परेर हिँड्ने पनि शरीर। त्यहाँभित्रको अहम गर्ने चाहिँ अर्को चिज होला, फेरि छुट्टै कुरा अब। तर देखिने सबै स्थूल शरीर। जन्म, जरा, अनि जरा भनेको वृद्धावस्था, बुढो भइयो, केही गर्न सकिएन जिन्दगीमा, सुस्केर हालेर खुइ गरेर बस्ने, यो पनि स्थूल शरीरकै कुरा भयो। ओहो पहिला कस्तो हट्टागट्टा, हिजो कसले भन्दै थियो हजुर त दुब्लाउनु भएछ, दुब्लाउनु भएछ भने मुसुक्क हाँस्छु। अनि कतिले किन दुब्लाउनु भयो भनेर सोध्छन्। मेरो सिधा सिधा स्पष्ट रमाइलो उत्तर छ, किन दुब्लाउनु भयो भन्दा नमोटाएर। अब के भन्ने, त्यहाँभन्दा अरू केही तर्क छ? जसलाई सोध्या हो त्यसैका लागि भनिदिनु पर्यो। अब म होइन त्यहाँ भनेर साध्य पनि हुँदैन। तर हो सबै शरीरको। अलि दिन पछाडि त्यो घाटमा लगेर चुई चुई पारेर पोलेर डढाएर फ्याँक्ने नै हो। मोटो भए के, दुब्लो भए के,
बुढो भए के बच्चो भए के जे भए पनि एकछिन गएर एकछिन पछाडि अलिकति खरानी बनाएर पानीमा बगाइदिन्छ। आफ्ना नाउँमा जग्गा जमिन केही रहेछ भनेदेखि अर्कोले गएर 13 दिन पुग्न पाएको छैन जन्म मृत्यु दर्ता किन गर्न पर्यो भन्दा त्यो ब्याङ्कको कारोबार मिलाउनु पर्यो। त्यसै भएर हुन त अरूहरूले पनि झन् बाठाहरूले धेरै भन्छन्, हामी त कमै भन्छौँ। तर पनि तपाईँको गुरुकुलमा दान गर्नुभयो भने तपाईँको नाममा सधैँ अक्षय खातामा रहन्छ। तपाईँले आफैसँग राख्नुभयो भने त्यो छिट्टै तपाईँका नामबाट अर्काका नाममा नामसारी हुन्छ। आफ्नै नाममा राख्ने इच्छा छ भने गुरुकुलमा दान गर्नुहोस् भन्छौँ हामी। आफ्नै नाममा सधैँ रह्यो नि। तात्पर्य हो शरीर चाहिँ बुढो हुन्छ, मर्छ। कसको धर्म? त्यो शरीरको धर्म। देहान्यत्वात् शरीरभन्दा भिन्नै भएको हुनाले मेरो जन्म जरा कार्य लयादय न सन्ति। जन्म पनि हुँदैन, जरा भनेको वृद्धावस्था पनि हुँदैन, कार्य भनेको दुब्लोपन पनि हुँदैन। कृशको दुब्लो अर्थ हो, कृश भनेको दुब्लो। कृशको भावलाई कार्य भन्छन्, दुब्लाउनुपन। लय भनेको मृत्यु पनि मेरो हुँदैन। अब शरीरै होइन भनेपछि इन्द्रियहरू भोग्नका लागि पनि शब्द स्पर्श रूप रस गन्ध इत्यादि विषयहरू भोग्नका लागि पनि शरीरको भाँडो चाहिन्छ। शरीरसँग मेरो सम्बन्ध छैन भनिसकेपछि शब्दादि विषयहरूका साथ पनि मेरो सङ्गत हुने कुरा आएन। शब्दादि विषयै सङ्गो किन निरिन्द्रियतया, किन म इन्द्रिय होइन। म इन्द्रिय भएदेखि म इन्द्रिय हो कि होइन, अब शास्त्रले त होइन भनेर बतायो। अब तर्क गरेर विचार गरौँ। इन्द्रियलाई आत्मा मान्ने सिद्धान्त पनि छ। इन्द्रियलाई आत्मा मान्ने हो भने इन्द्रिय भनेको के हो त भन्दाखेरि आँखा चक्षुर इन्द्रिय, हात के भन्छ यो पाणी इन्द्रिय, अनि जिब्रो रसना इन्द्रिय, नासिका घ्राणेन्द्रिय, यी इन्द्रिय हुन्। इन्द्रियहरू नहुँदा पनि म बाँचेको हुन्छु, यसकारणले म इन्द्रिय होइन। इन्द्रिय नहुँदा पनि म बाँचेको हुन्छु। कसरी? यो त छान्दोग्य उपनिषदमा इन्द्रिय र प्राणको विवादको कथाबाट स्पष्ट हुन्छ। इन्द्रिय र प्राणहरू चाहिँ अहम अहमिका भनेको छ। त्यहाँ म ठुलो भनेर खुब फुर्ती लगाएछन्। अहिले राजनीतिक पार्टीहरूमध्ये म ठुलो, म जनताको काम गर्ने, हेट तैँले होइन मैले गर्ने हो भन्छन् नि। तैँले गर्छस्, तैँले होइन, त हुँदा त जनता खत्तम, त गएपछि म आएपछि गर्ने हो भन्छ अर्काले। हाम्रा इन्द्रियहरू र प्राण समेतको विवाद यसै गरी परेछ, त ठुलो कि म ठुलो भनेर। अनि त्यो इन्द्रियहरूले के भनेछन्, म बिना त यो देशको राजकाज चल्दैन, हेरौँ लौ त भन्छ। अनि के षड्यन्त्र गरे होला नि, ती पनि राजनीतिमा खप्पिसै छन् क्यारे इन्द्रियहरू पनि। इन्द्रियहरूले षड्यन्त्र गरे कि कसले के गरे थाहा छैन। अनि चक्षुर इन्द्रिय चाहिँ हिँडेछ, मलाई बहिर्गमन गराएको छस् तैँले, म बहिर्गमन भएपछि राज्य 1 मिनट चल्दैन भनेर भनेको त चलो। आँखा चिम्लिँदा पनि चल्दो रहेछ, चल्ता है भन्छ। पशुपतिनाथले चलाएको देश भन्छन्, चलो त, आँखा नदेखे पनि चलेकै छ। अनि त्यसपछि चाहिँ म बिना त देशै चल्दैन कि भनेको मान्छेले भात खाएकै छन्, हिँड्ने मान्छे हिँडेकै छन्, गाडी ट्याट्या पनि गरेकै छन्, नदी नाला पनि बगेकै छन्, सूर्य पनि उदाएकै छन्, अस्ताएकै छन् भनेपछि चलो। यो उपनिषदको कथालाई थोरै नयाँ रूप दिएको सुन्न आकर्षण हुन्छ कि भनेर कुनै राजनीतितिर मेरो सङ्केत गर्ने दृश्य के अरे अभिप्राय छैन। तर पनि थोरै चाहिँ बुझ्नलाई, विषय बुझ्नलाई सहज हुन्छ भनेर एउटा रमाइलोको लागि दृष्टान्त दिएको। अनि त्यसपछि ऊ चाहिँ लुते भएर लुरुक्क लाएर फर्केर आएछ। कतिपय अवस्थामा बोलौँ मारे बोल्नु सक्नु छैन, किन हिजो फुर्ती लागेको, केही गर्न सकेन आफू छँदा पनि, आफू गए पनि काम त चलेकै। अनि आएपछि अब म त एकदम महत्त्वपूर्ण हुँ, म बिना त कामै चल्दैन तिमीहरूको भनेर बाक इन्द्रिय पनि हिँडो त्यहाँबाट। चक्षुर इन्द्रिय हिँड्दाखेरि जसरी आँखा नदेख्ने अन्धहरूले काम चलाइरहेका थिए त्यसै गरी सबैले काम चलाइरहे। अब त्यसपछि बाघ इन्द्रिय हिँडो। बाघ इन्द्रिय हिँड्दा मूक भनेको छ। मूक भने वाक शक्ति नभएका, बोल्न नसक्ने।
बोल्न नसक्नेहरूको जसरी काम चल्थ्यो त्यसै गरी चाहिँ भात खाएकै छ, शौचालय गएकै छ, बाँचेकै छ, हेरेकै छ, सुनेकै छ, खाएकै छ, अरू अरू काम त गरेकै छ, त्यही नबोल्या त हो नि, अरू काम चलेकै छ। अर्को पार्टीले रजाइ गर्छु भन्दा पनि केही फरक पर्दो रहेछ आखिर। अनि भइगयो भने यहाँ दुईटा इन्द्रियको कुरा गर्यो, बाघेन्द्रिय र चक्षुरेन्द्रियको। चक्षुरेन्द्रिय सम्पूर्ण ज्ञानेन्द्रियहरूको प्रतीक हो। सबै ज्ञानेन्द्रियहरूको प्रतिनिधिको रूपमा बाघेन्द्रियको के चक्षुरेन्द्रियको कुरा आयो। सम्पूर्ण कर्मेन्द्रियको प्रतिनिधिको रूपमा बाघेन्द्रियको कुरा आयो। यी सबै इन्द्रियहरू हिँडिरहँदा पनि, पालै पालो यिनीहरू हिँड्दा पनि काम चल्यो। अब दुईटै सबै हिँड्दा पनि काम चलिसकेपछि अब विवाद गर्दा अगाडि आएर सबैले चाहिँ निकै फुर्ती लगाइएको अर्को चिज थियो, त्यहाँ थियो प्राण। प्राण छँदाखेरि चाहिँ अनि प्राण चाहिँ उठेर हिँड्यो। प्राण उठेर हिँड्दाखेरि चाहिँ सबै आत्तिएर छटपटाएर अब हामी त कामै नलाग्ने भयौँ भनेर चाहिँ त्यहाँ कस्तो लेखेको छ भने यथा सुहायः पडविष शङ्कुन निखनेत। घोडाले चाहिँ किलो उखेले चाहिँ गरिकन सबै उखेलिए। त्यसपछि चाहिँ त्वम हि श्रेष्ठ त्वम हि ज्येष्ठ भनेर प्राणलाई ज्येष्ठ श्रेष्ठ माने भनेर त्यो उपनिषदको प्रसङ्गमा उल्लेख गरिएको छ। प्राण ज्येष्ठ श्रेष्ठ सबैभन्दा सर्वोच्च सर्वोत्कृष्ट भनेर मानियो। अब यहाँ त हामी प्राणभन्दा पनि परको कुरा गर्दैछौँ। अप्राणो ह्यमना शुभ्र इत्यादि श्रुति शासनात् यो त सधैँ छ, यो प्रसङ्गान्तरमा फेरि आउँछ। अहिले यहाँ भन्न खोजिएको के हो भने निरिन्द्रियतया, इन्द्रिय म नभएको कारणले गर्दा, इन्द्रिय भएको हुनाले जे कुरा आउँथे ती कुरा ममा आउँदैनन्। के आउँदैनन्? इन्द्रिय भएको भए शब्दादि विषयका साथ सङ्गत हुन्थ्यो। किन? शब्दादि विषयका साथ सङ्गत गर्ने इन्द्रियले हो। म इन्द्रिय होइन भने मेरो शब्द स्पर्श रूप रसगन्ध जस्ता विषयहरूका साथ साँठगाँठ हुने कुरा आएन, किनभने म इन्द्रिय होइन। शब्दादि विषय सङ्गो निरिन्द्रियतया न च, म इन्द्रिय नभएको हुनाले शब्दादि विषयका साथ सङ्गत पनि भएन। शरीरका धर्महरूको चर्चा गर्दा भोग प्यास प्राणका धर्महरू, अनि 6वटा विकार शरीरका धर्महरू, नजायते म्रियते वा कदाचित भनिएको छ नि, जन्म मृत्यु जरा व्याधि दुःख इत्यादि। इन्द्रियको धर्म भनेको खाने बस्ने लाउने इत्यादिमा चाहिँ कर्तृत्व भोक्तृत्व प्रमातृत्वका लागि आधार इन्द्रियको आधारमा पनि भइरहेको छ। यी सब कुराहरू नभएको हुनाले म सङ्गरहित निर्मल आत्मा भएको हुनाले मलाई यिनीहरूसँग कसैसँग पनि संसर्ग छैन। देहान्यत्वान्न मे जन्म जरा कार्श्यलयादयः शब्दादि विषयैः सङ्गो निरिन्द्रियतया न च। कतिपय साधकहरूले त कण्ठ गर्दै लानुभयो होला। हाम्रो पिताजीले दैनिक रूपमा आत्मबोध र कैवल्योपनिषद चाहिँ नियमित पाठ गर्नुहुन्थ्यो पूजा पछाडि। सधैँ खाली हुँदा पनि त्यही कुरा मननमा आइरहन्थ्यो, मलाई याद छ। अब मनका धर्महरू, शरीरका धर्महरूको निराकरण गऱ्यौँ, अनि इन्द्रियका धर्महरूको निराकरण गऱ्यौँ। अब चाहिँ मनको धर्म र प्राणका धर्महरू पनि आत्मामा छैनन्। प्रसङ्ग एउटै भएको हुनाले आज हामी सरासर अरू श्लोक पनि पढ्दैछौँ। अमनस्त्वान्न मे दुःख रागद्वेष भयादयः अप्राणो ह्यमनः शुभ्र इत्यादि श्रुति शासनात्। अमनस्त्वान्न मे दुःख रागद्वेष भयादयः
अप्राणो ह्यमनः शुभ्र इत्यादि श्रुति शासनात्। वेदमा के बताइएको रहेछ त भन्दाखेरि अप्राण अमना शुभ्र भनेर बताइएको रहेछ। अप्राण भनेको प्राणरहित भनेको छ, अमना भनेको मनरहित भनेको छ, शुभ्र भनेको स्वच्छ भनेर बताएको। इत्यादि श्रुति शासनात् भनेको वेदको शासनको आधारमा, वेदले जे बतायो त्यो हाम्रो लागि त शासन हो, आज्ञा। वेदको आज्ञा भएको कारणले, वेदको शासनको भएको कारणले गर्दा अप्राण अमना शुभ्र भनेर वेदमा बताएको छ, उपनिषदमा। त्यस कारणले अमनस्त्वात् मनरहित भएछु म, मन म होइन, किनभने मन मेरो हो। मन म होइन भने मनमा घटित हुने घटनाहरू मेरा होइनन्। मनमा घटित हुने घटना के दुःख राग द्वेष भय आदि, डराउनु, झगडा गर्नु, सुखी दुखी हुनु, राग द्वेषले युक्त हुनु, यी सबै मनका धर्म हुन्, मेरा होइनन्। प्रसङ्ग एउटै हो। मनस्तु सङ्कल्प विकल्पनादिभिर् बुद्धिः पदार्थाध्यवसाय धर्मतः अत्राभिमानात् अहमित्यहङ्कृतिः स्वार्थानुसन्धान गुणेन चित्तम। विवेक चूडामणिको श्लोक हो। यी धर्महरू ममा छैनन्, किनभने म त्यो होइन। सुन्ने नसुन्ने, देख्ने नदेख्ने, चाख्ने नचाख्ने, समाउने नसमाउने, हिँड्ने नहिँड्ने, छुने नछुने, जति पनि धर्महरू छन् तिनीहरू चाहिँ शरीर मन विशेष गरी चाहिँ हाम्रा ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू यिनीहरूसँगका सम्बन्ध छन्। मसँग यी धर्महरूको सम्बन्ध छैन। अन्धत्व मन्दत्व पटुत्व धर्मः सौगुण्य वैगुण्य वसाधि चक्षुषः। आँखामा सौगुण्य भयो भने देख्छ भन्नु पर्यो, वैगुण्य आयो भने देखेन भन्नु पर्यो। आँखामा पर्दा लागेको कारणले सानो यहाँ आँखामा मोतियाबिन्दु भएको कारणले गर्दा देख्ने नदेख्ने घटनाहरू घटिरहेका हुन्छन्। त्योसँग मेरो सम्बन्ध नै छैन। आँखा नदेख्दा पनि त देखिया हुन्छु नि त मैले, भनेपछि आँखाले देख्ने त होइन रहेछ त। अब मनले होला। अब मनले देख्ने कुरामा पनि मनलाई समेत हेर्नेवाला मेरो मन चञ्चल छ भनेर हेर्नेवाला अर्कै हुँ म। त्यस कारणले जसको दृष्टित्व देख्छ देख्दैन भनेर इन्द्रियाधीन हाम्रो चर्चा छ, त्यो इन्द्रियाधीन चर्चासँग हाम्रो सम्बन्ध छैन। अमनस्त्वान्न मे दुःख रागद्वेष भयादयः अप्राणो ह्यमनः शुभ्र इत्यादि श्रुति शासनात्। अप्राणः अमना शुभ्र इत्यादि श्रुति वचन भएको कारणले गर्दा म यी कुनै पनि धर्मसँग सम्बन्ध राख्दिनँ, म यी भन्दा अलग हुँ। मनभन्दा भिन्नै भएको कारणले ममा दुःख पनि हुँदैन, सुख पनि त्यस किसिमको विषय सापेक्ष सुख हुँदैन, राग द्वेष भयहरू हुँदैन। म प्राणभन्दा भिन्न भएको हुनाले प्राणका धर्महरू जो भोग प्यास हुन् नि, प्राणस्य धर्मौ असनापिपासी, प्राणका धर्म भोग प्यास भनेर हामीले पढिसक्यौँ। तिनीहरू पनि ममा छैनन्। वेदमा पनि बताएको छ आत्मा प्राण मनभन्दा भिन्न छ भनेर। अनि अविद्याका मलहरूभन्दा भिन्न छ। त्यस कारणले म शुद्ध अखण्ड सच्चिदानन्द स्वरूप विकार रहित शुद्ध चैतन्य हुँ भन्ने कुरा यी श्लोकहरूमा बताइयो। एवं अलिकति टीकामा के लेख्या रहेछ, हामी यो पद्मपादाचार्य विरचित टीकालाई पनि हेर्ने गरेका छौँ। एवं उक्तरीत्या आत्मानम् अद्वयानन्दम वाक्यार्थ ज्ञानेन अपरोक्षतया ज्ञात्वा, आत्मालाई अद्वैत आनन्दरूप परम शुद्ध स्वरूप भनेर महावाक्यको अर्थबोधपछि बुझिसकेपछि आफ्नो अनुभवद्वारा पनि माने यसलाई
खारिसकेपछि अब आफ्नो मनन गर्ने तरिका चाहिँ यहाँबाट आएका श्लोकहरू हुन्। अब यो अमनस्त्वाद नमे दुःख, देहान्यत्वाद नमे जन्म इत्यादि यहाँबाट सुरु भयो। देहान्यत्वाद नमे जन्मदेखि लिएर 31औं 32औं 33औं 34औंसम्म गरिसकेर यसको टुङ्गो लगाउने काम चाहिँ 35औंमा हुन्छ। 35 श्लोकसम्म गएर बल्ल यसको उपसंहार हुन्छ। देहान्यत्वाद भनेको शरीर दृश्यादि स्वभावको छ, दृश्य छ, जड छ, परिच्छिन्न छ। अनि दृश्यादि स्वभावले युक्त भएको हुनाले स्थूल शरीर जसरी चाहिँ जन्म जरा मृत्यु लय आदिहरूको शिकार हुन्छ, त्यसै गरी चाहिँ सूक्ष्म शरीर पनि दृश्य भएको हुनाले स्थूल शरीर जस्तै त्यो पनि वास्तविक होइन। अब इन्द्रियहरूसँग सङ्गत नभएको हुनाले शब्दादि विषयहरूका साथमा भोग हुनु नै सँग हो। त्यो नभएको हुनाले र आफू अनुभव स्वरूप भएको हुनाले राग द्वेष भय इत्यादिहरू हुँदैनन्। अनि अप्राणः अमना शुभ्रः यक्षरात् परतः परः के छ यसमा श्लोक? अप्राणो ह्यमना शुभ्रः अक्षरात् परतः परः एतस्मात् जायते प्राणो मनः सर्वेन्द्रियाणि च खम्बायुर्ज्योतिरापश्च पृथ्वी विश्वस्य धारिणी इत्यादि के छन् श्रुति वचनहरू। यिनको यी श्रुति वचनको आधारमा अप्राणो ह्यमना शुभ्रः इत्यादि श्रुति वचनका आधारमा म चाहिँ यिनीहरूभन्दा शुद्ध छु, निर्मल छु, शुद्ध चैतन्य स्वरूप छु। आफ्नो त्यो शुद्ध चैतन्य स्वरूपको म अनुभव गर्दछु। 32सम्म पुग्यो। अब 33, 34, 35सम्म यो 3टा श्लोक अझै पनि यसै प्रसङ्गका निरन्तरतालाई बताइएका छन्। आज चाहिँ अब यहीँ विश्राम गर्ने हो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम नमो नारायण।